सो हेलो गाइस, व्हाट्सअप वेलकम टू माई ब्रान्ड न्यू ब्लग। आजको ब्लगमा चाहिँ हामी चलाउन जाँदैछौँ रेकाब्राको सानो वाइबा ब्रान्डको उडानको टिप्पर हैन। त्यो टिप्पर चाहिँ यहाँनिर छ हैन। यो चाहिँ रुद्र दाइको गाडी हो। त्यो रुद्र टिकटकमा नि सर्च गर्न सक्नुहुन्छ, रुद्र लामा टक्कलाएर आउँछ हैन। अब चाहिँ म लागिसकेँ, टिप्परमा छिर्नु पर्यो। टिप्परको लुक्स यस्तै हो हाम्रो हैन। जतै नै पनि बास हुँदैन। भित्रको लुक हेर्नु, भित्रको लुक पनि ठिकै छ हैन। बाहिरको लुक पनि ठिकै छ हैन। त्यस्तो नराम्रो भन्न चाहिँ पाइदैन। बल्लसल लोड गरेर आएको छ हामी चाहिँ। बल्लसल लोड गरेर आएर टक्क लाएर माथि मन्दिरमा भन्दा नि माथि नै लोड खानामा जानु छ मलाई चाहिँ हैन। टक्क लाएर अहिले चाहिँ हामी चाहिँ लागिसक्यौँ। यो टर्निङमै गाडी पार्किङ गर्ने चाहिँ को चाहिँ होला के सबै ठाउँ पार्क गरेर तर सानो पाइसक्यो सिमले। अनि टक्क लाएर यसले चाहिँ सही ठाउँ पार्क गरेर त म मान्छु हैन। यसको पनि त्यस्तो बिजी राम्रो ठाउँ छ हैन। यसको पनि ठिकै ठाउँ छ हैन। टक्क लाएर रुद्र लामा दाइको गाडी त गाडीले त कहिले काहीँ जान्दैन हैन। बाबा ब्रान्ड परेछ ल। यता गाइजहरू हामी चाहिँ लाग्यो लोजा गाडीमा यस्तो हुनाले थाहा पनि थिएन गाइज हैन। कति क्षतिपूर्ति भएछ गाडीमा, कति क्षतिपूर्ति भएछ हेर्नु पर्यो गाइज। गाडीमा धेरै क्षतिपूर्ति भएको छैन रहेछ। अब चाहिँ हामी लाग्छौँ गाडीमा त चढ्छ गाडी तान्नु पहिलेमा चाहिँ थाम्छ क्या खतराले। काभ्रेबाटको गाडीको गाडी अब गाडीको चढ्ती बेला यस्तै छ गाडी पुरै तानै छैन हैन। त्यस्तो लाएर दादाको गाडी के हुने भयो दुध दादाले गाडी देख्यो भने मन्दिरभन्दा माथि जाँदैन हैन। बाटो चाहिँ निस्किँदो रहेछ। टक्क लाएर चल्दो ब्याक गरेर गाडीले भनेको अगाडिको सबै कुचिसकेको छ। टक्क लाएर मन्दिर लोड खान नजान ढिला भइसक्यो हामी। ल यता बाहिरबाट जति पनि उठेहरू आएको छ त्यसलाई उठे गरिदिनु होला। इग्नोर ल यता गाइजमा लाग्यो
पेन्सिल कलममा नतान्ने गाडी थाहा पनि छैन होइन पेन्सिल कलममा तान्दैन रहेछ हेरौँ गाडी मेरो कलममा पनि मजाले देखाउनु पर्छ बैट लक रहेछ हो गाडी मेरो अझ फेरि गाडीमा मेरो ताकतै त गाडी छ गाडी यस्तो यस्तो कडा कडा मान्छे हो ल है त आजको लागि यति नै भन्न मिलेन भर्खर साउको फोन आएको कहाँ गएको मन्दिरमा खनाउनु पर्ने भनेको मन्दिरमा खनाउनु पर्ने रहेछ कि लास्टमा आएर अघि नै कल गरेर सोध्नु गाडीमा छिरो बेकार फेरि मन्दिर पुग्दो बिस्तारै बिस्तारै बेग्गेर नै आएको त गाडी पनि पुरो फुटिसक्यो म त खाना मन्दिरमा टक्क लगाएर हामी चाहिँ लागिसक्यौँ मन्दिर कसरी काबरेको ब्रान्ड हामी काबरेको कहाँनिर भन्नु मलाई भनिसकेको छ